हेलो एभ्रिवान, अगाडि आउँदैछु एकैछिनमा सेट गरेर टेक्निकल केही प्रब्लम नहोस् भनेर पहिले चेक गरिहालौँ। सबै कुरो ठिक छ। हेलो, नमस्ते वान्स अगेन। क्लास 12 फिजिक्सको लागि आज मेकानिकल वेभ भन्ने च्याप्टर, वेभ मोसन, वेभ भन्ने जुन एउटा सेगमेन्ट छ, युनिट छ, त्यसको वेभ मोसन अलरेडी मेरो युट्युब च्यानल हाउ ट्युटर राजन शर्मा छ र यो दोस्रो च्याप्टर मेकानिकल वेभ भनेर आज लिएर आएको छु क्लास 12 को लागि है त। सो क्लास 12 का स्टुडेन्ट्सहरू जोडिनुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। रेगुलर 3:15 PM मा हाम्रो लाइभ क्लास हुनेछ यसै ग्रुपबाट, एनइबी सजेसन फर स्टुडेन्ट्स भन्ने ग्रुपबाट है त। ओके, कनेक्ट हुनुहोस्। 22 जना आइसक्नु भएको छ। म्याक्सिमम स्टुडेन्ट्सहरू कनेक्ट हुनुहोस्। आफ्नो साथीहरू, भाइहरू, छोराछोरीहरू कोही पनि छन् भने क्लास 12 मा पढ्ने, साइन्स पढ्ने, उनीहरूलाई सेयर गर्नुहोस्। र यो क्लास 12 भन्नाले अहिले पुराना क्लास 12 जसले एक्जाम दिन पाएको छैनन् उनलाई पनि युजफुल हुन्छ र भर्खरै 11 को एक्जाम नदिकन पनि क्लास 12 को पढ्न सुरु गरेको स्टुडेन्ट्सहरूको लागि त एकदमै बढी युजफुल हुन्छ है त। स्पेसली न्यू ब्याचलाई फोकस गरेर हो, ओल्ड ब्याचलाई पनि रिभिजन पोइन्ट अफ भ्यूमा एकदमै मद्दत पुग्नेछ। सो दुईटै ब्याचलाई वेलकम छ। नमस्ते चेत सर, सेयर गरिदिनु होला आफ्नो स्टुडेन्ट्सहरूलाई। यसमा मेकानिकल वेभमा हामीले पढ्ने के हो त? मेकानिकल वेभ भन्नाले यस्तो वेभ जसलाई प्रोपागेट गर्नको लागि, वेभ भनेपछि इनर्जीलाई बुझौँ कि इनर्जी प्रोपागेट भइरहेको छ एउटा पोइन्टदेखि अर्को पोइन्टमा भने त्यसलाई वेभ भनिन्छ। वेभको बारेमा डिटेल इन्ट्रोडक्सन, डिटेल्सहरू सबै मैले वेभ मोसन भन्ने भिडियोमा बनाएर युट्युब च्यानल हाउ ट्युटर राजन शर्मा हालिसकेको छु। त मेकानिकल वेभ भनेपछि म्याटेरियल मिडियम चाहिने वेभ प्रोपागेट गर्नको लागि, जसमा चाहिँ हामीले दुईटा क्याटेगोरीमा डिभाइड गर्यौँ यसलाई। एउटा ट्रान्सभर्स मेकानिकल वेभ, अर्को लङ्गिट्युडनल मेकानिकल वेभ। ट्रान्सभर्स वेभ नन मेकानिकल खालको पनि हुन्छ कुनै कुनै, जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभ हो जुन ट्रान्सभर्स हुन्छ तर मेकानिकल होइन। ठिक छ। सो यहाँनिर चाहिँ हामीले मेकानिकल वेभको कुरो गर्दैछौँ जसमा ट्रान्सभर्स र लङ्गिट्युडनल नेचरको दुईटै खालको वेभ आउँछ। सो मेकानिकल वेभ प्रोपागेट हुनलाई मेटेरियल चाहिन्छ र मेटेरियल मिडियममा एउटा प्रोपर्टी हुन्छ, त्यो प्रोपर्टीलाई हामीले भन्छौँ इलास्टिसिटी। मेटेरियल मिडियममा भएको प्रोपर्टीलाई हामीले के भन्छौँ त? इलास्टिसिटी भन्छौँ। इलास्टिसिटी भनेको एक तरिकाले बुझ्नुहोस्, त्यो मिडियम खुम्चिन सक्ने, त्यो मिडियम आफ्नो ओरिजिनल फर्मबाट डिफर्म हुन सक्ने, फोर्स लाउँदाखेरि त्यसमा केही क्षणको लागि डिफर्म आउने र रिस्टोरिङ फोर्सले त्यसलाई फेरि रिस्टोर गर्ने आफ्नै सेममा, त्यस्तो प्रोपर्टी भएको मिडियम। जस्तै एयरमा साउन्ड वेभ प्रोपागेट गर्दाखेरि एयरमा मोलिक्युल्सहरू कम्प्रेस हुने, फेरि रेयर फ्याक्ट हुने, कम्प्रेस हुने, रेयर फ्याक्सन हुने, कम्प्रेसन हुने, रेयर फ्याक्सन हुने, त्यो जुन नेचर छ त्यसमा कम्प्रेसन भएर फेरि रेयर फ्याक्सन हुने, ओरिजिनल स्टेटमा आउने, जुन सिम्पल हार्मोनिक मोसन गर्छन् पार्टिकलहरूले, त्यस्तो नेचरलाई हामीले इलास्टिसिटी भन्छौँ है त। सो इलास्टिसिटी हुन एकदम जरुरी छ मेकानिकल वेभ। मिडियम चाहिन्छ यसलाई प्रोपागेट गर्नको लागि भने मिडियम, कुनै पनि मिडियमको लागि हाम्रो एउटा स्पेसल प्रोपर्टी हुन्छ जसलाई इलास्टिसिटी भन्छ। इलास्टिसिटीको बारेमा क्लास 11 मा पढ्नु नै भएको हो, जसमा हामीले के पढ्यौँ त? योङ्स मोडुलस अफ इलास्टिसिटी भनेर पढ्यौँ, अनि त्यसपछि बल्क मोडुलस अफ इलास्टिसिटी भनेर पढ्यौँ, अनि सेयर्स मोडुलस अफ इलास्टिसिटी भनेर पढ्यौँ, जसलाई इलास्टिसिटी अफ मोडुलस अफ रिजिडिटी पनि भनिन्थ्यो। सेयर्स मोडुलस अफ इलास्टिसिटीलाई मोडुलस अफ रिजिडिटी पनि भनिन्थ्यो। सो योङ्स मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलस अफ इलास्टिसिटी। योङ्स मोडुलस चाहिँ लेन्थसँग रिलेटेड कुरो छ, अनि बल्क मोडुलस चाहिँ भोल्युमसँग रिलेटेड कुरो छ। सो मोडुलस अफ इलास्टिसिटीलाई यदि मैले अब यो बोर्डलाई हल्का साफ गरौँ, के पढ्ने भनेर यहाँनिर मैले लिस्ट गरेको थिएँ। मोडुलस अफ इलास्टिसिटीलाई म्याथमेटिकली बुझ्दाखेरि मोडुलस अफ इलास्टिसिटी ई भनेको हाम्रो के हो त? स्ट्रेस बाई स्ट्रेन, स्ट्रेस र स्ट्रेनको रेसियोलाई हामीले भन्छौँ मोडुलस अफ इलास्टिसिटी। म्याथमेटिकली स्ट्रेस भनेको प्रेसरसँग इक्वल हुन्छ। सो प्रेसर भनेको फोर्स बाई एरिया। सो प्रेसर पी लेखे, अनि स्ट्रेनलाई अब कस्तो खालको स्ट्रेन,
स्ट्रेन भनेको अब लङ्गिट्युडनल स्ट्रेन हुनसक्छ अथवा भोलुमेट्रिक स्ट्रेन हुनसक्छ। सो यदि भोलुमेट्रिक स्ट्रेन छ यहाँनिर स्ट्रेन विभिन्न खालको हुनसक्छ। भोलुमेट्रिक स्ट्रेन छ भने बल्क मोडुलस अफ इलास्टिसिटी आउँछ जसमा प्रेसर बाई चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम भनेर हामीले लेख्छौँ। अनि लङ्गिट्युडनल स्ट्रेन छ भने प्रेसर अर स्ट्रेस बाई चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ भनेर हामीले यो पढेको। र यिनीहरूको एसआई युनिट चाहिँ प्रेसरको एसआई युनिटसँग इक्वल हुन जान्छ है त। सो यो म्याथमेटिकल हामीले एक्सप्रेसनहरू क्लास 11 मा पढेको हो इलास्टिसिटी भन्ने च्याप्टरमा। ठिक छ, ओके। 56 स्टुडेन्ट्सहरू कनेक्ट हुनुभएको छ। स्टुडेन्ट टिचर जो पनि हुनुहुन्छ सबैलाई नमस्ते, सेयर गरिदिनु होला है त। सो यो जुन मिडियमको एउटा प्रोपर्टी भयो इलास्टिसिटी भन्ने प्रोपर्टी, यसै गरी अर्को प्रोपर्टी हुन्छ मिडियमको जसलाई हामीले भन्छौँ डेन्सिटी। अब डेन्सिटीलाई म्याथमेटिकली बुझ्दाखेरि अब क्वालिटेटिभली नर्मल भाषामा बुझ्दाखेरि कम्प्याक्टनेस अफ मोलिक्युल भनेर बुझ्छौँ। इलास्टिसिटीलाई चाहिँ लचकपन भनेर बुझ्छौँ। मिडियममा कतिको लचकपन चाहियो भने नि कुनै फोर्सले स्प्रिङलाई मैले ताने त स्प्रिङमा सेप डिफर्म हुन्छ र छोड्दैछु फेरि आफ्नै सेपमा आउँछ, त्यो फिचरलाई भन्छ, त्यो प्रोपर्टीलाई भन्छ इलास्टिसिटी क्या। अब डेन्सिटी भनेको कम्प्याक्टनेस, म्याथमेटिकली नाप्दाखेरि डेन्सिटी इज इक्वल टु मास पर युनिट भोल्युम भनेर यसलाई मेजर गरिन्छ। सो मेकानिकल वेभको जुन भेलोसिटी छ, मेकानिकल वेभको भेलोसिटी मिडियमको के कुरोमा डिपेन्ड गर्छ? मिडियमको इलास्टिसिटीमा डिपेन्ड गर्छ र मिडियमको डेन्सिटीमा डिपेन्ड गर्छ। त्यही भएर त एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि वेभको स्पिड चेन्ज हुने गर्छ। जस्तै एयरबाट वाटरमा कुनै वेभ गयो भने त्यसको स्पिड किन चेन्ज हुन्छ त? मिडियम चेन्ज भयो भनेपछि इलास्टिसिटी चेन्ज भयो, डेन्सिटी चेन्ज भयो, जसको कारणले गर्दा त्यसको स्पिड चेन्ज भयो। र हाम्रो वेभ मोसनलाई डिस्क्राइब गर्नको लागि वेभ भेलोसिटीको फर्मुला हामीले वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी भनेर जुन पढेको छौँ, यसलाई पनि बुझ्नु एकदम जरुरी छ। कुनै एउटा पार्टिकुलर टाइप अफ वेभको लागि त्यसको जुन भेलोसिटी हुन्छ वेभ भेलोसिटी वेभ लेन्थ र फ्रिक्वेन्सीमा डिपेन्ड किन गर्दैन भनेर सोध्छु। एउटा फिक्स टाइप अफ हाम्रो वेभको लागि त वेभ लेन्थ के हो, फ्रिक्वेन्सी के हो, त्यो बुझ्न एकदम जरुरी छ। मानौ एउटा यो पार्टिकलको लागि यो मिन पोजिसन हो, यो चाहिँ एउटा पार्टिकल है त। सो यो पार्टिकल मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा गयो माथिपट्टि, र यो एक्सट्रिम पोजिसनबाट अर्को एक्सट्रिम पोजिसन नेगेटिभ डिस्प्लेसमेन्टमा गएर फेरि ओरिजिनल एक्सट्रिम पोजिसनमा पहिलो एक्सट्रिम पोजिसनमा आउनको लागि जुन एउटा टाइम लाग्यो, यो टाइम एउटा कम्प्लिट भाइब्रेसन गर्न लागेको टाइमलाई हामीले टाइम पिरियड भन्छौँ। यसलाई के भन्छौँ? टाइम पिरियड। र 1 सेकेन्डमा कतिचोटि यसरी भाइब्रेट गर्छ त्यसलाई हामीले के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। अब फ्रिक्वेन्सी डिपेन्ड केमा गर्छ? म यहाँ बोलिरहेको छु, म बोल्दाखेरि मैले एयरको जुन पार्टिकल छ त्यसलाई इनर्जी दिएँ, मैले थोरै इनर्जी दिएँ भने यसको जुन भाइब्रेसनको स्पिड र भाइब्रेसनको जुन एम्प्लिट्युड जुन हुन्छ त्यो पनि के हुन्छ? फरक पर्न जान्छ। थोरै इनर्जी दिएँ भने थोरै एम्प्लिट्युडमा भाइब्रेट भयो, धेरै इनर्जी दियो भने धेरै एम्प्लिट्युडमा भाइब्रेट हुन्छ, र फ्रिक्वेन्सी जुन भाइब्रेसनको स्पिड हुन्छ त्यो पनि बढी हुन्छ। सो इनर्जी सोर्सबाट कति इनर्जी दिएको छ त्यसमा डिपेन्ड गर्छ फ्रिक्वेन्सीमा। सो फ्रिक्वेन्सी भनेको कसको प्रोपर्टी हो? सोर्सको प्रोपर्टी हो। यो भी भनेको वेभको भेलोसिटी हो, इनर्जी कति स्पिडमा प्रोपागेट भइरहेछ, मैले बोलेको आवाज कति स्पिडमा अगाडि गइरहेछ भन्ने कुरो। अनि वेभ लेन्थ के हो त? यो पार्टिकलले एक भाइब्रेसन गर्दाखेरि एक्सट्रिम पोजिसनबाट अर्को एक्सट्रिम पोजिसनमा गएर ओरिजिनल एक्सट्रिम पोजिसनमा सुरुमै आइपुग्यो भने त्यति टाइममा वेभ कति अगाडि गयो। सो यसलाई डायग्रामेटिकली देखाउँदाखेरि मानव पार्टिकल यहाँनिर थियो, भाइब्रेट भएर यहाँ पुग्यो, त्यसपछि तल आयो, फेरि यो एबाट ओमा अनि त्यसपछि बीमा गएर फेरि एमै आइपुग्दाखेरि वेभ कति टाढा गयो। सो वेभ इनर्जी यहाँनिर पुग्यो भने यो डिस्टेन्सलाई हामीले भन्छौँ वेभ लेन्थ। ठिक छ। सो यो भाइब्रेसन छिटो भयो, फ्रिक्वेन्सी धेरै भयो भने भाइब्रेसन छिटो भयो, फ्रिक्वेन्सी धेरै भएको मिनिङ के हो त? यो एक्सट्रिम पोजिसनबाट बीमा गएर बीबाट फेरि एमा आउन लाग्ने टाइम के भयो त? कम भयो। जति छिटो भाइब्रेट गर्यो वान कम्प्लिट भाइब्रेसन गर्न लाग्ने टाइम के भयो? कम भयो। अब टाइम जब कम भइरहेछ त्यो टाइममा वेभ अगाडि बढ्ने डिस्टेन्स, त्यो टाइममा एदेखि बीमा र बीदेखि एमा आउन लागेको टाइमलाई हामीले टाइम पिरियड भन्छौँ। सो त्यो टाइम पिरियडमा जुन वेभ अगाडि बढ्यो हाम्रो, त्यो टाइम पिरियडमा जुन वेभ अगाडि बढ्यो त्यो डिस्टेन्सलाई हामीले भन्छौँ वेभ लेन्थ, जसलाई हामीले केले डिनोट गर्यौँ? लेम्डाले डिनोट गर्यौँ। जति फास्ट भाइब्रेट गर्छ टाइम घट्छ, टाइम घटेपछि वेभले प्रोपागेट गर्ने लेन्थ पनि के भयो? वेभले प्रोपागेट गर्ने लेन्थ पनि के भयो? डिक्रिज भयो। सो
फास्ट भाइब्रेट गर्नु भनेको एकचोटिको भाइब्रेसनको टाइम घट्नु, टाइम पिरियड घट्नु। फास्ट भाइब्रेसनमा के हुन्छ त टाइम पिरियड टी डिक्रिज हुन्छ, डाउनवर्डबाट डिक्रिज बुझ्नुहोस्, अपवर्डबाट इन्क्रिज बुझ्नुहोस्। फ्रिक्वेन्सी बढ्छ र फ्रिक्वेन्सी बढ्नु टाइम घट्नु भनेको वेभले अगाडि पार गरेको डिस्टेन्स के भयो त घट्यो, अर्थात् वेभ लेन्थ पनि डिक्रिज हुन्छ। सो फ्रिक्वेन्सी बढ्दाखेरि वेभ लेन्थ डिक्रिज भइरहेछ र यो दुईटाको इन्क्रिज र डिक्रिज यस्तो तरिकाले हुन्छ कि यो दुईटाको प्रोडक्ट जुन हुन्छ, प्रोडक्ट के हुन्छ, लेम्डा इन्टु जुन यफ आउँछ यो कन्स्टेन्ट हुन्छ। ठिक छ। सो साउन्ड वेभको डिफ्रेन्ट फ्रिक्वेन्सी हुन्छन्। हाम्रो जस्तै मैले बोलेको साउन्ड वेभको डिफ्रेन्ट फ्रिक्वेन्सी, तपाईँले बोलेको साउन्ड वेभको डिफ्रेन्ट फ्रिक्वेन्सी भने वेभलेन्थ पनि डिफ्रेन्ट हुन्छ। तर जुन एयर मिडियममा यदि भेलोसिटीको कुरा गर्ने हो भने तपाईँको साउन्ड वेभको भेलोसिटी र मेरो साउन्ड वेभको भेलोसिटी बराबर हुन्छ। रिजन यो हो। ठिक छ, क्लियर कन्सेप्ट बुझौँ। भनेपछि अब मिडियम चेन्ज गर्दाखेरि चाहिँ, मिडियम चेन्ज गर्दा मेरो साउन्ड वेभले एउटा स्पिडले यो एयर मिडियममा हिँडिरहेछ, अर्को मिडियममा गयो, वाटर मिडियममा गयो अथवा ग्लास मिडियममा गयो भने मेरो साउन्ड वेभको भेलोसिटी चेन्ज किन हुन्छ त? त्यो डिपेन्ड गर्छ केमा त? इलास्टिसिटीमा अनि त्यसपछि डेन्सिटीमा। अब इलास्टिसिटीको कुन पावरमा त? एक्स पावरमा, डेन्सिटीको वाई पावरमा भनेर हामी एज्युम गरौँ। ठिक छ। अब यसको फर्मुला हामी बनाउँछौँ डाइमेन्सनल मेथडबाट अनि एउटा एक्सपेरिमेन्टल मेथडबाट डेराइभ गर्छौँ। त के यतिबाट के बुझ्यो भने भेलोसिटी अफ जुन वेभ छ, मेकानिकल वेभ इज डाइरेक्टली प्रोपोर्सनल टु इको पावर एक्स, इलास्टिसिटीको पावर एक्स, मोडुलस अफ इलास्टिसिटीको पावर एक्स अनि डेन्सिटीको पावर वाई। अब एक्स र वाईको पावर कति त्यो हामीले क्यालकुलेट गर्छौँ, डाइमेन्सनल मेथडबाट डेराइभ गर्छौँ त्यसलाई। ओके, सो यतै कुरो बुझ्यौँ हामीले। केही डाउट्सहरू भएमा मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्टको थ्रुबाट पनि सोध्न सक्नुहुन्छ है त। सो यहाँबाट हामीले के बुझ्यौँ त? कुनै पनि मिडियममा साउन्डको अथवा मेकानिकल वेभको, अब मेकानिकल वेभमा नि हामीले यो च्याप्टरमा साउन्ड वेभको बढी फोकस गर्छौँ। त मेकानिकल वेभमा हाम्रो लङ्गिट्युडनल आउँछ, लङ्गिट्युडनल वेभ आउँछ अनि अर्को ट्रान्सभर्स वेभ आउँछ है त। लङ्गिट्युडनल वेभमा हामीले साउन्डको बारेमा पढ्ने हो, यो च्याप्टरमा फोकस गर्ने नै साउन्ड वेभमा हो। र ट्रान्सभर्स वेभमा अब मानौँ स्ट्रिङमा छ, रोपमा भएको वेभ, रोप वेभ अथवा स्ट्रिङ वेभ जुन गिटारको तारमा बन्ने वेभहरू हुन्छ त्यसको बारेमा भेलोसिटी निकाल्नु छ भने फर्मुलेसन हुन्छ यसको v = अन्डर रुट लङ्गिट्युडनल वेभ जुन हुन्छ यसको लागि हाम्रो हुन्छ बल्क मोडुलस बाई डेन्सिटी, बल्क मोडुलस बाई डेन्सिटी यसको फर्मुलेसन हुन्छ। र ट्रान्सभर्स वेभ अथवा स्ट्रिङ वेभको भेलोसिटी हामीले निकाल्नु पर्यो भने अन्डर रुट योङ्स मोडुलस बाई डेन्सिटी भन्ने फर्मुला आउँछ। र यो च्याप्टरमा हामीले टोटली फोकस गर्ने हो लङ्गिट्युडनल वेभ अथवा साउन्ड वेभको भेलोसिटी जुन छ एयर मिडियममा अथवा कम्प्रेसिबल मिडियममा कस्तो हुन्छ त? कम्प्रेसिबल मिडियम भनेपछि भोल्युम चेन्ज हुने मिडियम, भोल्युम चेन्ज हुनेपछि बल्क मोडुलससँग रिलेट भयो र डेन्सिटी त छँदैछ। त्यसमा यो फर्मुला v = अन्डर रुट बल्क मोडुलस अफ इलास्टिसिटी बाई डेन्सिटी अफ द मिडियम जुन गरेछौँ यो फर्मुलालाई यसरी रिलेट गरेर एनालाइसिसबाट प्रुभ गर्छ जुन क्लास 11 युनिट एन्ड डाइमेन्सनमा पढ्नु भएको छ। यदि त्यसलाई जान्नु भएको छैन भने मेरो युट्युबमा भिडियो छ आवर ट्युटर राजन सरको, त्यसमा गएर हेर्नु होला। सो यसको हामीले डेरिभेसन अहिले हेर्छौँ अनि प्र्याक्टिकल मेथडबाट पनि हेर्छौँ। अब टाइम वेस्ट नगरिकन त्यसमा जाउँ है त। अहिले हामीले नन मेकानिकल वेभको कुरा गरिरहेको छैनौँ, मेकानिकल वेभमा अब स्पेसली फोकसिङ अन द साउन्ड वेभ। अब स्पिड अफ साउन्ड वेभ अथवा भेलोसिटी अफ साउन्ड वेभ इन्टरचेन्जेबली युज गरिन्छ। सो स्पिड अफ साउन्ड वेभ इन अ कम्प्रेसिबल मिडियम भन्न सकिन्छ अथवा एयर भनेर युज हुन्छ हाम्रो एनईबी सिलेबसमा। एयर depends upon elasticity of air, elasticity of air भनेपछि bulk modulus of elasticity भनेर बुझ्नु पर्यो and density of medium
यो दुईटा कुरो डिपेन्ड गर्छ भनेर भर्खर हामीले यसको डिस्कसन गर्यौं। ठीक छ, अब यसलाई हामीले डाइमेन्सनली रिलेसन डेभलप गर्नु पर्यो स्पीड अफ साउन्ड, बल्क मोडुलस र डेन्सिटी को बीचमा। सो के गरौँ भने लेट अस एज्युम V denotes V as a speed of sound अथवा velocity of sound in air। त्यसपछि B लाई हामीले लेख्यौं bulk modulus of elasticity of air जुन medium छ त्यसकै लागि, अनि यो जुन रो छ यो चाहिँ density of air अथवा density of compressible medium। So according to question velocity depends upon B को power B मा डिपेन्ड गर्छ। according to question velocity depends upon bulk modulus of elasticity and density of the medium भनेर लेख्नुस्। अनि let us assume let velocity depends upon B को power x, bulk modulus को power x, अनि त्यसपछि density को power y, or V is equal to k B को power x, density को power y, where k is dimensionless constant के चाहिँ हाम्रो के हो डाइमेन्सनलेस कन्स्टेन्ट हो। अब यहाँनिर डाइमेन्सनल एनालाइसिसमा प्रिन्सिपल अफ होमोजेनिटी युज गर्छौं। डाइमेन्सनल फर्मुला अफ लेफ्ट ह्यान्ड टर्म एन्ड राइट ह्यान्ड टर्म हुन्छ इक्वल हुनुपर्छ डाइमेन्सनली करेक्ट हुनको लागि। यता भेलोसिटी छ, यता बल्क मोडुलस छ, यता डेन्सिटी छ भने सबैको डाइमेन्सनल फर्मुला लेखौं, अनि त्यसपछि यसलाई एनालाइसिस गरौँ पावर कति कति आउँछ भनेर। So using dimensional formula for both sides को लागि हामी डाइमेन्सनल फर्मुला युज गरौँ। भेलोसिटी भनेको मिटर पर सेकेन्ड युनिट, सो यसको यल टी को पावर -1 आउँछ। मास लेन्थ र टाइममा युजुअली हामीले मेकानिकल क्वान्टिटीहरुलाई एक्सप्रेस गर्छौं। अनि यतापटि यो जुन कन्स्टेन्ट के छ यो डाइमेन्सनलेस हो, त्यसको डाइमेन्सन लेख्दैनौं। बल्क मोडुलसको डाइमेन्सन के हुन्छ त? बल्क मोडुलस भनेको हाम्रो स्ट्रेस बाइ स्ट्रेन हो। स्ट्रेस भनेको प्रेसरको डाइमेन्सनसँग बराबर हुन्छ। स्ट्रेन भनेको चेन्ज इन भोल्युम पर युनिट भोल्युम भनेपछि स्ट्रेन हाम्रो डाइमेन्सनलेस हुन्छ। अब प्रेसरको डाइमेन्सनसँग इक्वल भयो त बल्क मोडुलसलाई डाइमेन्सन निकाल्नलाई प्रेसरको फर्मुला F बाइ A हो, अनि फोर्स भनेको M इन्टु A बाइ एरिया। सो मास को m, एक्सिलरेसन को मीटर पर सेकेन्ड स्क्वायर यल टी को पावर -2, एरिया को यल स्क्वायर, तो कति आयो m यल को पावर -1 टी को पावर -2। यो रफ गरेर तपाईले निकाल्न सक्नुहुन्छ अथवा याद छ भने डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ। सो केजी मीटर पर सेकेन्ड स्क्वायर डिवाइड बाइ मीटर स्क्वायर गर्दाखेरि केजी पर मीटर पर सेकेन्ड स्क्वायर भनेर युनिट आउँछ प्रेसरको। सो बल्क मोडुलसको पनि डाइमेन्सनल फर्मुला त्यही भयो, m यल को पावर -1 टी को पावर -2, यसको होल पावर कति छ त यहाँ x। अनि डेन्सिटी को त केजी पर मिटर क्यूब हामीलाई त्यो थाहा छँदैछ। सो केजी को लागि हामीले m लेख्छौं, पर मिटर क्यूबलाई यल को पावर -3 लेख्छौं, यसको होल पावर y। ल अब यसलाई यो इन्डिसेसको रुल अनुसार एकै ठाउँमा बनाएर लेखौं अनि डाइमेन्सनल एनालाइसिस युज गरौँ प्रिन्सिपल अफ होमोजेनिटी। सो यसमा आउँछ m को पावर यो होल पावर यो x आउँछ, यसमा m को पावर y छ, सो x प्लस y भयो, अनि l को पावर -x र यो -3y हुन्छ, -3y, अनि t को पावर यहाँनिर -2x हुने भयो। सो यति भइसकेपछि अकॉर्डिंग टु प्रिन्सिपल अफ होमोजेनिटी भनेर यहाँनिर लेख्नुहोस्। सो डाइमेन्सन अफ लेफ्ट साइड एन्ड राइट साइड मस्ट बी इक्वल। सो यहाँनिर m को पावर केही पनि छैन, यतापटि m को पावर 0 छ, अर्थात x प्लस y इज इक्वल टु 0 इम्प्लाइज दैट x इज इक्वल टु -y। एउटा यो भयो। अब यो यल वाला कम्पेयर गरेर निकाले पनि हुन्छ अथवा t वाला कम्पेयर गरेर निकाले नि हुन्छ। त t वाला कम्पेयर गर्यो भने -2x इज इक्वल टु -1, देयरफोर x इज इक्वल टु 1/2 आयो। भनेपछि y इज इक्वल टु कति हुने भयो त? x इक्वल टु -y भनेको छ। त y इज इक्वल टु हामीले यहाँनिर लेख्न सक्छौं -x। त x को भ्यालु 1/2 आयो, त y को भ्यालु -1/2 आयो। यो भ्यालु निकालिसकेपछि यसलाई यो इक्वेसन जुन 1 थियो हाम्रो यसमा सब्स्टिट्युट गरौँ। सो सब्स्टिट्युटिङ द भ्यालु
इक्वेसन 1 यहाँनिर लेख्ने यो कन्स्ट्यान्ट लेखेको ठाउँमा यसमा यो सब्स्टिट्युट गर्नु। सो सब्स्टिट्युटिङ द भ्यालु अफ एक्स एन्ड वाई भनेर यहाँ लेखिसकेपछि हामीले पाउँछौँ v इज इक्वल टु कन्स्ट्यान्ट k अनि बल्क मोडुलस b को पावर x थियो, b को पावर 1/2 इन्टु डेन्सिटीको पावर -1/2 यो आउँछ k अंडर रुट बल्क मोडुलस बाई डेन्सिटी। अब एक्सपेरिमेन्टली फाउन्ड भनेर के लेख्नु भने प्र्याक्टिकल्ली एक्सपेरिमेन्टली फाउन्ड द भ्यालु अफ k इज इक्वल टु 1 भनेपछि हाम्रो v इज इक्वल टु कति आयो त अंडर रुट बल्क मोडुलस बाई डेन्सिटी अफ द मिडियम। डाइमेन्सनल यो फर्मुला हामीले डेराइभ गर्नु पर्यो भने यसरी गर्न सक्छौँ। केही डाउट छ भने कमेन्ट गर्नुहोस्। ओके महेश्वर भाइ 11 को कति बेला हुन्छ? 11 को हाम्रो 1:30 देखि सुरु हो। हेर्नुहोस् आजको लाइभ त्यहाँनिर अलरेडी हालेको छ। ल केही डाउट छ भने कमेन्ट गर्नुहोस्। यहाँसम्म अलिक फास्ट भयो भन्दै हुनुहुन्छ। यो फास्ट गर्नु कारण के भने यसको अलरेडी भिडियो मैले हालिसकेको छु युट्युबमा र यो तपाईँहरूलाई क्विक रिभ्यू गराएको जस्तो। आज न्युमेरिकल गराउनेवाला थिएँ तर सोचेँ अब सबैले पढ्नु भएको छैन होला त आज यो पढाइदिउँ पहिला अनि त्यसपछि न्युमेरिकल गरौँला हैन। सो अब त्यसपछि हामी यो फर्मुलाको डेरिभेसन हेर्छौँ प्र्याक्टिकल सेटअपबाट, एक्सपेरिमेन्टल सेटअपको थ्रुबाट है त। अ डिफरेन्ट मेथड अथवा एनदर मेथड भनौँ जसमा हामीले प्रेसरको फर्मुला युज गर्छौँ, भेलोसिटीको कन्सेप्ट युज गर्छौँ, एक्सेलरेसन, न्युटन सेकेन्ड ल अफ मोसन चाहिँ सबैलाई युज गरेर डेराइभ गर्छौँ। डेराइभ v इज इक्वल टु अंडर रुट बल्क मोडुलस बाई डेन्सिटी भनेर फेरि क्वेसन सोधे तपाईँहरूलाई एनइबीमा भने एक्सपेरिमेन्टल मेथडबाट, डाइमेन्सनल मेथडबाट नजानु होला जबसम्म डाइमेन्सनल मेथडबाट सोध्दैन। सो एक्सपेरिमेन्टल मेथडमा हामीले एउटा ट्युबलाई एज्युम गर्छौँ। अब यसमा मैले धेरै ल्याङ्ग्वेज लेख्दिनँ, एक्सप्लानेसनलाई बुझेर ल्याङ्ग्वेज लेखेर आफै ट्राई गर्नुहोस् र यसको जुन एक्सप्लानेसन बुझेर जुन स्टेप वाइज ल्याङ्ग्वेज लेखेर तपाईँले बनाएको नोट्स हुन्छ त्यो पोस्ट गर्नुहोस् यही ग्रुपमा अथवा पर्सनली मलाई पठाउनुहोस्, म हेरिदिन्छु तपाईँको टाइम मिलाएर है त। सो यसमा हामीले के गर्छौँ भने साउन्ड वेभ प्रोपागेट भइरहेछ यो ट्युबमा, यो लेफ्ट साइडबाट राइट साइडतिर साउन्ड वेभ प्रोपागेट भइरहेछ विथ द भेलोसिटी कति त v है त। यसले यो एयरले भरिएको छ यो ट्युब, एयरले भरिएको ट्युबमा कुनै एउटा ठाउँमा यसले मानौँ कुनै अल्टरनेट ठाउँमा कम्प्रेसन र रेयर फ्याक्सन यसले क्रिएट गर्छ। सो यसले यो क्रिएट गरेको कम्प्रेसनको रिजनलाई मैले यसरी यहाँनिर बताइदिएँ। यो रिजन कम्प्रेसनको रिजनमा हाम्रो प्रेसर छ, यहाँनिर प्रेसर P प्लस डेल्टा P छ अनि कम्प्रेसन भइसकेपछि यसको भोल्युम चेन्ज भएर V प्लस डेल्टा V भयो। सुरुमा चाहिँ यो रिजनको भोल्युम थियो V थियो क्यापिटल V है त, यो दुईटा V आउँछ, एउटा भेलोसिटीको लागि V, यो स्मल v भने भेलोसिटीको लागि V अनि यो अलिक बोल्ड खालको V भनेको हाम्रो यो भोल्युमको लागि V भयो। कम्प्रेसन भएपछि भोल्युम केही न केही चेन्ज भयो, त्यो चेन्ज इन भोल्युमलाई डेल्टा V ले डिनोट गर्यो अनि यसको इनिसियल प्रेसर कति थियो त एयरको P थियो। अब यो भन्दा अगाडिपट्टि यो यसरी वेभ प्रोपागेट भइरहेछ, वेभको पल्स अगाडि प्रोपागेट भइरहेछ यसरी हैन, v भेलोसिटीले प्रोपागेट भइरहेछ। यो भन्दा अगाडिपट्टि एउटा एयरको एलिमेन्टलाई हामीले लिन्छौँ जसको लेन्थ छ डेल्टा x यो ट्युबमा र क्रस सेक्सनल एरिया छ a र जसमा प्रेसर पक्कै पनि P छ र यसको भोल्युम V छ। ठीक छ। अब यहाँ दुई ठाउँमा V आयो त यो यतापट्टिको V लाई हामी अहिलेको लागि मेटाइदिन्छौँ। ठीक छ। यो सेगमेन्टको भोल्युमलाई हामीले क्यापिटल V र यसको प्रेसरलाई क्यापिटल P लेट गर्यौँ। क्रस सेक्सनल एरिया जुन छ यहाँनिर यो ट्युबको यो एयरको सेगमेन्टको त्यसलाई A मान्यौँ। यति बुझ्नुभयो। अब हामीले के एज्युम गर्छौँ भने लेट अस कन्सिडर अ वेभ पल्स प्रोपागेटिङ थ्रु द ट्युब भनेर भन्छौँ, जसमा चाहिँ वेभ पल्स अथवा कम्प्रेसन अफ द वेभ इज प्रोपागेटिङ थ्रु द ट्युब विथ द भेलोसिटी v। अब मान्नुहोस् कि यो पल्स सँगसँगै तपाईँ पनि दौडिनु भइरहेछ, यता दौडिनु भइरहेछ। सो यति नै भेलोसिटीले तपाईँ पनि यससँग दौडिनु भइरहेछ भने तपाईँलाई के फिल हुन्छ भने यो वेभ पल्स चाहिँ रेस्टमा छ। मतलब बसमा हामी बसेको छौँ, बसको छेउमा
अर्को मान्छे बसिरहेछ तपाईँकै छेउमा भने दुईटै मान्छेले एकअर्कालाई हेर्दा रेस्टमा फिल हुन्छ नि, रिलेटिभ भेलोसिटी 0 फिल हुन्छ नि। त्यसै गरी यो दुईटा बिचको रिलेटिभ भेलोसिटी 0 छ। अब यसरी हामी एयर पल्स यो एयरको सेगमेन्टतिर जुन गइरहेछौँ, एयरको सेगमेन्टतिर जुन गइरहेछौँ, स्मल सेगमेन्टतिर जाँदाखेरि के फिल हुन्छ, यो पल्स उता नगएको भएर एयर चाहिँ यतातिर आएको जस्तो फिल हुन्छ। कति भेलोसिटीले त, भी भेलोसिटीले, सानो भी भेलोसिटीले आएको जस्तो फिल हुन्छ। ठिक छ हो, यति कुरालाई हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्यो। केही डाउट भयो भन्नुहोस् है त। युट्युब च्यानलको नेम आवर ट्युटर राजन सर। सर्ट एन्सर क्वेसन यो सबैमा हेल्प हुन्छ तपाईँहरूलाई, कन्टिन्युसली बनिरहनु। मेसेन्जरको थ्रुबाट पनि आउनुहोस् है, सिस्टमेटिक वेमा हामी गर्नेछौँ। ओके, सो यति गरिसकेपछि अब यो डेरिभेसन गर्नलाई त्यो ल्याङ्ग्वेज लेखिसकेपछि हामीले त्यो एयर सेगमेन्ट जुन छ, एयर एलिमेन्ट जुन छ, एयर एलिमेन्ट भन्नाले सेगमेन्ट भनेर बुझौँ। एयरको जुन सेगमेन्ट छ, एयर सेगमेन्टको लागि हामीले केही कुरोहरू निकाल्नु पर्ने हुन्छ, जस्तै भोल्युम, भोल्युम निकाल्नु। भोल्युम कति त एयर सेगमेन्टको, त त्यसको एरिया इन्टु लेन्थ, क्रस सेक्सनल एरिया इन्टु लेन्थ भनेर डेल्टा एक्स छ। सो ए डेल्टा एक्स एयर सेगमेन्टको बिफोर कम्प्रेसन है त, बिफोर कम्प्रेसन, खुम्चिनुभन्दा पहिला। अनि भेलोसिटी यो भोल्युम भयो, यो भोल्युम भयो। अनि त्यसपछि त्यसको भेलोसिटी कति छ त, भेलोसिटी छ भी। सो भेलोसिटी भी छ भने त्यो वेभ पल्सले डेल्टा एक्स डिस्टेन्स ट्राभल गर्नको लागि, भी भेलोसिटीले डेल्टा एक्स डिस्टेन्स ट्राभल गर्नको लागि टाइम कति लाग्ला त, त्यसलाई हामीले डेल्टा टी मान्दियौँ। यसलाई हामीले यसरी रिप्रेजेन्ट गरौँ, भेलोसिटी भीलाई डेल्टा एक्स डिस्टेन्स ट्राभल गर्न यसले लगाउँछ टाइम डेल्टा टी भनेर लेख्यो भने चेन्ज इन डिस्टेन्स पर युनिट टाइम, पर चेन्ज इन टाइम भनेर जुन लेख्यो, चेन्ज इन डिस्प्लेसमेन्ट पर चेन्ज इन टाइम जुन लेख्यो, यो हाम्रो भेलोसिटी आयो यो तरिकाले। र यहाँबाट हामीले एउटा फर्मुलेसन बनाउन सक्छौँ। त्यो फर्मुलेसन हुन्छ डेल्टा एक्स इज इक्वल टु भी इन्टु डेल्टा टी। सो हाम्रो जुन भोल्युमको भ्यालु आउँछ, यो भोल्युमको भ्यालु यो ए डेल्टा एक्सको ठाउँमा भी डेल्टा टी लेख्न सक्छु। स्मल भी भनेको चाहिँ भेलोसिटी, क्यापिटल भी भनेको चाहिँ के हो, भोल्युम हो। ओके, यो चाहिँ हाम्रो भोल्युम अफ एयर सेगमेन्ट बिफोर द कम्प्रेसन आयो। अब मास निकाल्नु पर्यो। देयरफोर मास अफ एयर सेगमेन्ट, यसको मास निकाल्नु पर्यो यम भने त मास कसरी निकालिन्छ त, मास निकाल्ने फर्मुला के हो, डेन्सिटी इन्टु भोल्युम। डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम भएपछि मास निकाल्ने फर्मुला के भयो, डेन्सिटी इन्टु भोल्युम भयो। अब भोल्युमको भ्यालु त यहाँ निकालिसक्यो त, डेन्सिटी इन्टु एरिया इन्टु भेलोसिटी इन्टु डेल्टा टी, यो हाम्रो आयो त मास अफ एयर सेगमेन्ट। ठिक छ। अब यो एयर सेगमेन्टमा एक्सिलेरेसन कुन बेला आउँछ, जब यो कम्प्रेसनवाला रिजनसँग मिट गर्छ, मतलब त्यसको स्पिड स्लो डाउन हुँदै जान्छ। अब त्यसलाई हेर्छौँ है त हामी, मेटाउनु पर्ने हुन्छ मैले यहाँनिर। अब यसको लागि हल्का यो ड्रइङको दोस्रो स्टेप बनाऊ। यस्तै गरी यहाँनिर तपाईँले के बुझ्नु भने, यसैमा चेन्ज गरी यो ड्र गरिसकेपछि अब यसलाई मैले यो एयर सेगमेन्ट जुन छ यसको नजिक आइपुग्यो, यहाँनिर डेल्टा एक्स भने यतापट्टि जुन प्रेसर दिइरहेछ यो हाम्रो पल्सले, यो पल्स जुन छ हाम्रो, यो पल्स वेभ पल्सले यतापट्टि दिएको प्रेसर छ पी प्लस डेल्टा पी, र यसको जुन एयर सेगमेन्टको यो लेफ्ट साइडले यसमा दिएको प्रेसर जुन छ त्यो चाहिँ छ पी। सो यतापट्टिको प्रेसर छ पी प्लस डेल्टा पी, त्यसको डाइरेक्सन मैले यहाँनिर देखाइरहेको छु, यतातिर गइरहेछ। अनि यतापट्टि जुन एयर सेगमेन्टले दिएको प्रेसर छ पी। ठिक छ। सो त्यो डिफरेन्स इन प्रेसर हामीले निकाल्न सक्छौँ। प्रेसर डिफरेन्सले गर्दाखेरि त्यहाँनिर नेट फोर्स लाग्ने गर्छ। के फोर्स लाग्छ, नेट फोर्स लाग्ने गर्छ। नेट फोर्सले पक्कै पनि कम्प्रेसन गरेपछि एक्सिलरेट हुन्छ, मतलब भेलोसिटी चेन्ज हुन्छ। ओके, सो यहाँनिर यो मेटाए माथिको पार्ट तपाईँहरूले लेख्नु होला। मासलाई चाहिँ मैले त्यतिकै छोडिरहेको छु। सो प्रेसर
प्रेसर डिफरेन्स भन्दा नेट फोर्स निकालौँ नेट फोर्स अन एयर सेगमेन्ट एयर सेगमेन्टमा नेट फोर्स कति लाग्छ सो आफ्टर नेट फोर्स जुन लाग्छ त्यो आउँछ हाम्रो पी माइनस पी प्लस डेल्टा पी अर्थात् यो साइडबाट पी एमाउन्ट अफ प्रेसर लागिरहेछ पीए प्रेसर इन्टु एरिया है त प्रेसरको फर्मुला फोर्स बाई एरिया हो भने फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया हुन्छ यो को क्रस सेक्सनल एरिया ए छ है त सो यहाँनिर ए राख्थ्यो अब यसलाई हामीले सिम्प्लिफाई गर्ने हो भने हाम्रो यहाँनिर रिजल्ट आउँछ माइनस डेल्टा पिए यो पिए अनि यो दुईटा पिए काटिन्छ प्लस माइनस भएको कारणले गर्दा माइनस डेल्टा पिए आयो नेट फोर्स अन एयर सेगमेन्ट जसलाई हामीले एफले डिनोट गर्न सक्छौँ त एयर सेगमेन्टको मास थाहा छ मास त चेन्ज हुँदैन कम्प्रेसन भएसँग भोल्युम र डेन्सिटी चेन्ज हुने हो मास चेन्ज हुँदैन सो मास इन्टु एक्सिलेरेसनवाला फर्मुला पनि हामीले लगाउन सक्छौँ यसलाई हामीले इक्वेसन 1 मान्दियौँ अनि यसलाई इक्वेसन 2 मान्दियौँ है त अब एक्सिलेरेसन पत्ता लगाउन जाउँ एक्सिलेरेसन पत्ता लगाउन ध्यान दिनु पर्यो हामीले जब यसको यो जुन छ लेफ्ट साइड यसलाई लेफ्ट साइड मानौँ यसलाई राइट साइड मानौँ एयर सेगमेन्टको जुन यो लेफ्ट साइड छ यो कम्प्रेसन रिजनमा आउँछ यसको भेलोसिटी स्लो डाउन हुन्छ सो त्यो स्लो डाउन भएको भेलोसिटी कति त डेल्टा भी मानौँ डेल्टा भीले भेलोसिटी चेन्ज भइरहेछ डिक्रिज भइरहेछ सो यसको यो जुन पछाडिको पार्ट छ यो राइट साइडको पार्ट जब डेल्टा एक्स डिस्टेन्स ट्राभल गरेर यहाँनिर आइपुग्छ डेल्टा एक्स डिस्टेन्स ट्राभल गरेर यहाँनिर आइपुग्छ त्यसलाई त्यो डेल्टा एक्स डिस्टेन्स ट्राभल गर्न लाग्ने टाइम कति त डेल्टा टी हो अहिले भर्खर हामीले पढाएको थियो डेल्टा टी टाइममा डेल्टा एक्स डिस्टेन्स ट्राभल गर्छ सो त्यति टाइममा यो लास्टको जुन पोर्सन छ यसको स्पिड कतिले चेन्ज हुन्छ डेल्टा भीले चेन्ज हुन्छ हामीले एज्युम गरिरहेछौँ सो एक्सिलेरेसन अथवा चेन्ज इन भेलोसिटी अफ ब्याक फेस योलाई फ्रन्ट फेस यसलाई ब्याक फेस मान्यो ब्याक फेस इन डेल्टा टी टाइम इज इक्वल टु डेल्टा भी भनेर हामीले लेख्यौँ देयरफोर एक्सिलेरेसन इज इक्वल टु के आयो त हाम्रो डेल्टा भी डिभाइड बाई डेल्टा टी एक्सिलेरेसनको यो फर्मुलेसन हाम्रो भयो ठिक छ ओके सो एक्सिलेरेसनको फर्मुलेसन यो भयो मासको फर्मुलेसन यहाँनिर छ सो अब यहाँबाट तलपट्टि लेख्नु पर्यो भने हामीले अकॉर्डिङ टु न्यूटन सेकेन्ड ल अफ मोसन न्यूटन्स सेकेन्ड ल अफ मोसन अनुसार हाम्रो एफ इज इक्वल टु यम ए हो एफ इज इक्वल टु यम ए और यहाँनिरबाट आएको एफको फर्मुला माइनस डेल्टा पी ए इज इक्वल टु यम ए को ठाउँमा हामीले लेख्न सक्छौँ यम कति आयो त डेन्सिटी ए भेलोसिटी डेल्टा टी इन्टु डेल्टा भी बाई डेल्टा टी यस्तो रिजल्ट आयो अब यसमा हामीले काटकुट गर्नुपर्ने कुराहरूलाई काटकुट गरौँ मिल्ने कुराहरूलाई यसमा एरिया क्यान्सल हुन्छ यसको एरिया क्यान्सल हुन्छ यो टाइम यो डेल्टा टाइम क्यान्सल हुन्छ र यसमा बच्यो के त्यसलाई हामी यहाँनिर लिस्ट गरौँ बोर्ड सानो भएकोले अलिकति अप्ठ्यारो हुन्छ एडजस्ट गर्न कोसिस गरौँ और माइनस डेल्टा पी इज इक्वल टु आयो हाम्रो डेन्सिटी इन्टु भेलोसिटी इन्टु डेल्टा भी भनेर यसरी आयो सो डेन्सिटी इन्टु भेलोसिटी इन्टु डेल्टा भी भनेर आयो अब यसलाई हामीले बल्क मोडुलसको फर्मुला बनाउनेतिर लाग्ने हो बल्क मोडुलसको फर्मुला के हो प्रेसर अब यहाँ चेन्ज इन प्रेसर छ त चेन्ज इन प्रेसर बाई स्ट्रेन अब यहाँनिर भोलुमेट्रिक स्ट्रेन हो चेन्ज इन भोल्युम यो क्यापिटल भोल्युम डिभाइड बाई क्यापिटल भोल्युम यो तरिकाको हुनु पर्यो त यहाँ भेलोसिटी छ त त्यो तरिकाले यसलाई बनाउन कोसिस गरौँ यहाँनिर यो डेल्टा भी बाई भी बनाउने हो भने यहाँनिर यो भेलोसिटीलाई नै राख्ने हो भने एउटा भी आफैले यहाँनिर थप्ने हो भने यसलाई स्क्वायर बनाउनु पर्ने हुन्छ ब्यालेन्स गर्नको लागि सो यति पोर्सनलाई बोकेर लिएर यो साइडतिर सो माइनस डेल्टा पी डिभाइड बाई डेल्टा भेलोसिटी चेन्ज इन भेलोसिटी पर युनिट ओरिजिनल भेलोसिटी इज इक्वल टु के आयो त सिग्मा रो भी स्क्वायर डेन्सिटी इन्टु भेलोसिटीको स्क्वायर भनेर आयो ठिक छ यति गर्यौँ हामीले अब चेन्ज इन भेलोसिटी र ओरिजिनल भेलोसिटीको रेसियो हामीले कति आउँछ भनेर त्यो पत्ता लगाउँ यसलाई इक्वेसन 3 मानिदिउँ सो आफ्टर कम्प्रेसन जुन छ
कम्प्रेसन भएपछि जुन चेन्ज इन भोल्युम हुन्छ डेल्टा भी त्यो कति आउँछ त? सो डेल्टा भी भनेको हाम्रो आउँछ एरिया इन्टु हाम्रो चेन्ज इन लेन्थ। अघिको हाम्रो के फर्मुला बनाएको थियो हामीले? एरिया इन्टु भेलोसिटी इन्टु डेल्टा टी भनेर जुन बनाएको थियो हामीले भोल्युमको फर्मुला, यो बिफोर कम्प्रेसनमा कम्प्रेसन हुनुभन्दा पहिला हेर्नुहोस् यो फर्मुला हामीले बनाएको थियो भी इज इक्वल टु एरिया इन्टु भी इन्टु डेल्टा टी, कम्प्रेसर हुनुभन्दा पहिला। कम्प्रेसन भइसकेपछि जुन चेन्ज इन जुन भोल्युम छ यो चेन्ज इन भोल्युम चाहिँ कति हुन्छ त? एरिया इन्टु डेल्टा भी इन्टु डेल्टा टी हुन्छ। ठिक छ, चेन्ज इन भोल्युम भनेको भोल्युम के भयो त? अब डिक्रिज भयो। भोल्युम के भयो? डिक्रिज भयो। यतिले डिक्रिज भयो, ए इन्टु डेल्टा भी इन्टु डेल्टा टी। त्यसको टोटल भोल्युम निकालेको होइन, टोटल भोल्युम निकाल्नको लागि त यो भीबाट यो घटाउनु पर्ने हुन्छ, अनि आउँछ टोटल भोल्युम। त सिम्पली के बुझौँ? चेन्ज इन भेलोसिटी राख्नु पर्यो, चेन्ज इन भोल्युम निकाल्नको लागि चेन्ज इन भेलोसिटी राख्नु पर्यो, अनि त्यो राखेपछि हाम्रो चेन्ज इन भेलोसिटी। अब दुईटाको रेसियो निकाल्ने हो भने देयरफोर डेल्टा भी बाई भी निकाल्ने हो भने यो क्यापिटल भी हो, यो भोल्युमको लागि भी हो, यो निकाल्ने हो भने यसलाई ए र ए काटिन्छ, डेल्टा टी र डेल्टा टी काटिन्छ, चेन्ज इन भेलोसिटी पर युनिट भेलोसिटीसँग बराबर आउँछ। सो यो जुन रिलेसन बन्यो यसलाई हामीले यहाँनिर पुट गर्छौँ। सो फ्रम इक्वेसन 3बाट हामीले के पाउँछौँ त? माइनस डेल्टा पी चेन्ज इन प्रेसर पर, यसको ठाउँमा हामीले यो भ्यालु राख्दैपछि के आयो त? चेन्ज इन भोल्युम, यो क्यापिटल भोल्युम यो क्यापिटल भी लेखेको छौँ इज इक्वल टु रो भी स्क्वायर आयो। यो भनेको हाम्रो के हो त? बल्क मोडुलस हो, और यसको ठाउँमा हामीले बल्क मोडुलस लेख्छौँ अनि रो भी स्क्वायर। र यसबाट डेराइभ गर्नुहोस् रो इज इक्वल टु भेलोसिटी इज इक्वल टु बल्क मोडुलस बाई डेन्सिटीको स्क्वायर रुट भनेर हामीले डेराइभ गर्न सक्छौँ। ठिक छ, यसरी एक्सपेरिमेन्टल सेटअपको थ्रुबाट पनि डेराइभ गर्न हामीले फर्मुला सक्छौँ। कहीँ कतै डाउट छ भने सोध्नुहोस्। सोध्नुहोस् है त कहीँ कतै डाउट छ भने। यसपछि हामी जान्छौँ न्युटन्स फर्मुलामा। क्विकली गइरहेछौँ किनकि अलरेडी यो मैले पढाएर युट्युबमा हालि पनि सकेको छु, यसलाई पनि हाल्छु। सो छुटेको छ भने छुट्यो भने र पछिको लागि तपाईँहरूलाई चाहियो भने हेर्न सक्नुहुन्छ। नोट्सहरू बनाउनुहोस् र यो ग्रुपमा पोस्ट गर्नुहोस्, मलाई ट्याग गर्नुहोस्, जसले गर्दा म चेक गरिदिन्छु के प्रब्लम छ, कहाँनिर के छ। र पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ, म फ्री भएको टाइममा अवश्य पनि हेल्प गर्छु। आवर ट्युटर राजन सरको युट्युब च्यानलमा हेर्नु होला है त। ओके, अब हाम्रो कुरा गर्नेछु कसको फर्मुला त? न्युटन्स। यो एकदम सोधिरहेको क्वेसन हो, न्युटन्स फर्मुला र ल्याप्लास करेक्सन भने। न्युटन्स फर्मुलालाई ल्याप्लासले कसरी करेक्ट गरे त? ल्याप्लास करेक्सन। यो दुईटाको एजम्सनमा डिफ्रेन्ट परेको हो हैन। अब यो हो के न्युटन्स फर्मुला? त न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन एयर अथवा कम्प्रेसिबल मिडियमको लागि न्युटन्सले कस्तो फर्मुला बनाए, कसरी डेराइभ गर्यो, के एज्युम गरेर डेराइभ गर्यो त्यो हेर्छौँ। अनि त्यसमा के मिस्टेक भयो त्यसलाई ल्याप्लासले कसरी करेक्सन गर्यो त्यो हेर्छौँ। ठिक छ, ओके। त न्युटन्सको कुरा गरौँ, न्युटन्स फर्मुलाको। जब साउन्ड वेभ एउटा मिडियममा प्रोपागेट हुन्छ कम्प्रेसन रेयर फ्र्याक्सन भइरहेको हुन्छ हो। सो कम्प्रेसन हुँदाखेरि त्यसको जब खुम्चिन्छ भोल्युम घट्छ, त्यसमा प्रेसर बढेपछि टेम्परेचर बढ्ने हुन्छ। प्रेसर बढेपछि के हुन्छ? टेम्परेचर बढ्ने हुन्छ। त न्युटनले के एज्युम गर्यो भने कम्प्रेसन गर्दाखेरि जुन हिट प्रड्युस हुन्छ त्यो हिट चाहिँ त्यो एयरको जुन मिडियम छ, मतलब त्यो कम्प्रेसिबल जुन म्याटेरियल छ, कम्प्रेस्ड म्याटेरियलले जो त्यो हिट चाहिँ बाहिरपट्टि लुज गर्छ, इन्भाइरोमेन्टमा सराउन्डिङमा हिट लुज गर्छ है त। यो चाहिँ हाम्रो सिस्टम भयो। सिस्टम जुन कम्प्रेसिङ सिस्टम छ त्यसले चाहिँ सराउन्डिङमा हिट लुज गर्छ।
स्लो कम्प्रेसन भएको कारणले गर्दा। अनि फेरि रिल्याक्सेसन हुँदाखेरि त्यसले सिस्टमबाट हिट गेन गर्छ। सो हिट लस हिट गेन भएको कारणले गर्दा हिट लस स्लोली भयो अनि त्यसपछि स्लोली कम्प्रेस स्लोली रिल्याक्स हुँदाखेरि जुन चेन्ज इन हिट भयो त्यसमा त्यसले इन्भाइरोमेन्टमा लस गर्यो, इन्भाइरोमेन्टबाट गेन गर्यो, जसले गर्दाखेरि यसमा टेम्परेचर जुन छ टेम्परेचरमा केही पनि चेन्ज आएन। यसले चाहिँ भने हिट लस गर्छ, हिट गेन गरिरहेछ भनेपछि हिटमा चेन्ज आइरहेछ नि, कहिले बढिरहेछ हिट, कहिले घटिरहेछ हिट होइन, हिटको एमाउन्ट बढ्ने घट्ने भइरहेछ। तर हिट लस र गेन गर्दाखेरि कम्प्रेसन गर्दा हिट लस गर्यो इन्भाइरोमेन्टमा, रेयरफ्याक्सन गर्दा इन्भाइरोमेन्टबाट गेन गर्यो। त्यस्तो गर्दाखेरि त्यसको नेट जुन टेम्परेचर भयो जुन सिस्टमको त्यो टेम्परेचरमा चेन्ज आएन भनेपछि जुन कम्प्रेसन भइरहेछ त्यो जुन साउन्ड प्रोपागेट भइरहेछ मिडियममा र कम्प्रेसन जुन भइरहेछ अथवा रेयर फ्र्याक्सन भइरहेछ, कम्प्रेसन रेयर फ्र्याक्सन जुन भइरहेछ त्यो कस्तो प्रोसेस हो त? आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेस हो भनेर न्युटनले एज्युम गर्यो। ठिक छ। तर त्यो स्लो हुन्छ भन्यो भने ल्याप्लासले चाहिँ के भने कम्प्रेसन र रेयर फ्र्याक्सन फास्ट हुन्छ, एकदम फास्ट हुन्छ। यति फास्ट हुन्छ कि हिट लस र हिट गेन गर्नै पाउँदैन। इन्भाइरोमेन्टमा हिट लस र हिट गेन गर्नै पाउँदैन मतलब सिस्टमको हिट एमाउन्ट जुन हिट छ सिस्टमको त्यो चेन्ज भइरहेको छैन, सिस्टममा भएको एमाउन्ट अफ हिट चेन्ज भइरहेको छैन। अर्थात् यो प्रोसेस आइसोथर्मल नभएर हिट चेन्ज नहुने भनेपछि डिक्यू इज इक्वल टु 0 हुन्छ। यस्तो प्रोसेसलाई एडायबेटिक प्रोसेस भनेर ल्याप्लासले भन्यो। दुईटैको एजम्सन फरक पर्यो, दुईटैको एजम्सन फरक पर्यो भनेपछि डेरिभेसन गर्ने तरिका एउटै छ तर लास्टमा आउने फर्मुला फरक हुन्छ। सो पहिला न्युटन्सबाट स्टार्ट गरौँ। सो आइसोथर्मल प्रोसेसको लागि हाम्रो इक्वेसन अफ स्टेट हुन्छ पिभी इज इक्वल